कन्डेल ठ्याक्क त्यो चिडियाखाना हेरेर अनि यता सुन्दारा जाम भनेर जान लाग्यो मैले चाहिँ अब एउटा तपाईँहरूलाई यस्तो बवाल खतरा देखाउनेवाला छु होइन यहाँ आफै पढ्नु है त त्यसले हेलो नमस्ते वेलकम टु माई न्यू ब्लग सधैँको जस्तै आज पनि नयाँ ब्लग लिएर आइसकेको छु आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै बवाल खतरा दामी छु यस्तै छ चलिरहेछ होइन अनि आज चाहिँ एउटा सानो ब्लग सुरु गर्छु भनेर सुरु गर्दैछु आज बिमल दाई यहीँ हुनुहुन्छ मसितै कोठा हुनुहुन्छ उतापट्टि हुनुहुन्छ म यता छु अनि आज चाहिँ अब बिमल दाई र म भएर कहाँ जाने भन्दा नि जाने ठान त थाहा छ तर त्यो जाने कसरी भन्ने चाहिँ अब यहाँ काठमाडौँमा खासै बाइक चलाइएको थिएन नि त अनि त्यो भएर कसरी जाने भनेर कन्फ्युजमा छौँ अब जान्छौँ हेरौँ भन्दा नि गइन्छ नै अब गोप्रोमा चाहिँ क्या चार सिद्धी रहेछ त्यही भएर अब बाटा जाँदा चाहिँ मैले बनाउन पाउँदिनँ यहीँ सुरु गर्छु अनि एकैचोटि पुगेपछि नै ल हामी पुगौँ भन्छु होइन त्यो टाइपको भ्लग हुन्छ छोटो मिठो हुन्छ कि त्यही नै हो अब भिडियो कस्तो लाउँछ भिडियो मन परेमा लाइक गरिदिनु च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु अनि अगाडिको ब्लग पनि हेरि नै हाल्नुभयो होला पोखराबाट काठमाडौँ आउँदै गरेको होइन कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ अब अहिले चाहिँ यहाँ पुरानो मानेश्वर छौँ भीमसेन होला अब यहाँबाट चाहिँ गएर अनि त्यहाँ कहाँनेरि हो ठ्याक्कै एक्ज्याक्टै थाहा होइन त्यहाँ छ भन्ने चाहिँ थाहा अब यहाँबाट निस्किन्छौँ हामी चाहिँ है त हामी चाहिँ अहिले ठ्याक्क तिन किलोमिटरमा छौँ बिमल दा यता हुनुहुन्छ अनि हिजो काठमाडौँ पोखराबाट आउँदाखेरि बाइक चाहिँ ध्वस्तै भएको थियो कि त्यो भएर यहाँ बाइक धुन आएछौँ हामी खोज्दा खोज्दा उहाँबाट खोज्दा खोज्दा बाइक धुने ठाउँ नपाएर तिन कुने आइपुग्यौँ कि अब यहाँबाट चाहिँ त्यही जूतिर जान्छौँ यहाँ बाइक अब एकछिनमा धुनी पालो आउँदैछ मेरो बाइकको धुनी पालो यहाँबाट चाहिँ हामी जान्छौँ त्यो चाहिँ तिनकुलेको पहेँलो पुल त्यो चाहिँ मेन रोड चाहिँ त्यहाँ हो कि त्यहाँबाट यता आएको यहाँनेरि आसी बल्ल यहाँ आसी बाइक धुने ठाउँ भेटिएछ यस्तो छ यताको अवस्था बिमल दाई हुनुहुन्छ यता बाइकको अवस्था त यस्तो भयो कि हिजो त्यो हाइवेको त्यो हिलो पानीमा आइएको थियो नि त सब जङ्गल छ यता भित्रभित्र त यस्तो भयो कि यस्तो फोहोर भएको नि त्यो भएको अब धोएर टिलिक्क टल्काउनु पर्छ हामी चाहिँ ठ्याक्कै यो जाउला खेलको यो जूमा आइपुग्यौँ होइन बाइक पार्किङ यहाँ गरिदिएँ मैले यहाँ यसरी भएछ अनि त्यहाँ चाहिँ अगाडि टिकट काट्ने ठाउँ हामी उताबाट आएको बाइक धोएर आएको भनौँ न बाइकदेखि नै हाल्नुभयो टिलिक्क टल्किएछ होइन राष्ट्रिय प्रकृति संरक्षण कोष सदर चिडियाखान यस्तो छ यहाँभित्रको अवस्था यता यहाँ टिकट काट्नु पर्दो रहेछ बिमल दाई टिकटको लाइनमा हुनुहुन्छ म त यता पार्किङ गर्न आएको थिएँ कि यहाँबाट इन्ट्री हुन्छ होइन यहाँ त यस्तो चाहिँ यस्तो भिडभाड हुँदैछ भित्र मान्छेहरू टन्नै हुनुहुँदो रहेछ यताबाट आउने यहाँ दुईजनाको लागि मूल्य चाहिँ यस्तो रहेछ होइन 200 रुपियाँ रहेछ नर्मल्ली अनि स्टुडेन्ट रहेछ अनि 135 अनि बच्चा बच्चीलाई 75 रुपियाँ त्यही छ अब तपाईँले यहाँ हेर्नु होइन देखिएको छ अनि मलाई चाहिँ कार्ड कुर्नु भएको छ बिमल दाईले मेरो चाहिँ कार्ड थियो नि त 135 पऱ्यो मेरो बिमल दाईको चाहिँ 200 पऱ्यो होइन अब हामी चाहिँ यहाँबाट भित्र जान्छौँ भित्र देखाउँछु दामी छ होला कि जस्तो लाग्यो अब यहाँ आइसकेपछि मान्छेको भिडभाड यता हेर्दा हाम्रो चाहिँ इन्ट्री भइसक्यो यही है दुईजनाको यहाँ यस्तो छ अब छिरिसकिने बित्तिकैको माहौल कस्तो भयो अभियानलाई एकदम नयाँ फर्स्ट टाइम आएको म पनि फर्स्ट टाइमै हो के छ त नि खोइ हेर्दाखेरि के छ जस्तो छ तर के छ होला है धेरै नै छ यहाँ त्यही त होला त्यही त होला 200 टिकट काटेपछि अनि 200 टिकट काटेपछि पानीको छहरू देख्न सक्नुहुन्छ तपाईँहरूले त होइन यस्तो छ यहाँ अब अरू त के छ आफूलाई पनि थाहा छैन यहाँ ठुलो पोखरी भन्ने कि ताल जस्तो रहेछ पोखरी त नभनौँ तर हामी यो तालमा गएर हामी डुवा चाहिँ खेल्दैनौँ होइन बिहानलाई ठुलो ता ठुलो तालमा गएर डुवा खेल्छौँ हामी बरु भनेको चाहिँ बेगनास ताला भनौँ न हामी यहाँबाट चाहिँ तपाईँहरूलाई देखाइदिन्छौँ कस्तो रहेछ यहाँ भनेर यता रमाइलो रहेछ है मजा आउनु रहेछ नि त ठुलै रहेछ कि पार्क पनि हो यहाँ यस्तो छ होइन यहाँ यस्तो छ है सानो प्लास्टिकको डुवा रहेछन् कि यहाँ चाहिँ अँ दिनभरि नै लाउला आएको थियो अरे घुम्न त है
हामी चाहिँ अब यो जनावरहरु भए ठाउँमा आइपुग्यौ यहाँ चाहिँ माछाहरु छन् जस्तो छ यस्तो माछा भन्दा मान्छेको छाया पर्यो छ धेरै म चाहिँ यो यता हेलमेट यहाँ कछुवा रहेछ होइन अनि यहाँ चाहिँ माछा छन् अस्कर रहेछ यता उहाँ एक्वेरियममा हाल्नु भएको थियो क्या त अहिले हेरियो माछा एकचोटि यो माउर माछा होइन मिहाल्दै माउर माछा जस्तै तर होइन मैले देखाउन सक्ने देखाइदिन्छु है आज तपाईँहरूलाई यो भिडियोमा यहाँ के रहेछ यस्तो के हो र यो खास गोबर सर्प ओए कडा हेर है अजिङ्गर हो कि सर्प यो अजिङ्गर है कडा हेर है ए डेन्जर हुन्छ त्यो त अझै छो सानो होला क्या त्यो अझ अजिङ्गर रहेछ यहाँ चाहिँ यहाँ के रहेछ ग्रिन गोमन सर्प हो यहाँभित्र खै गोमन सर्प रहेछ हो उता पनि छ ठाउँ यो चाहिँ सुनौलो कालिज रहेछ होइन यसको नाम चाहिँ यस्तो छ अनि यता चाहिँ नेपाली कालिज अरे यो चाहिँ नेपाली कालिज भनेकै यस्तो रहेछ तपाईँले देख्नुभयो होला यो नेपाली कालिज यो सुनौलो कालिज रङ्गी बिरङ्गी भएर सुनौलो होला नेपाली भनेको हाम्रै नेपालको होला होइन अनि यतापट्टि चाहिँ स्याल छन् होइन स्याल उता र उता दकुरे छन् यहाँ यसरी स्याल दकुरे छ यसरी यहाँ चाहिँ गिद्ध देखियो हामीले गिद्ध तनै रहेछ नि गिद्ध चाहिँ उता पछाडि पछाडिसम्म अनि यतापट्टि चाहिँ के छ त्यो सेतो सवारी के हो यस्तो सवारी त्यहाँ चाहिँ चराचुरुङ्गीहरू रहेछ नि यहाँ सुगा रहेछ यहाँ ए यहाँ बोरी कातापुवा के हो त्यो भनेको हो र उता सेतो के हो त नि उहाँ कुनाको सेतपोथी भारेपछि होला काका तिल अरे किसिओर नाम हेर चराको चराको नाम पनि केही थाहा रहन्छ र मलाई त्यहाँ मकाउ अरे चाहिँ कराएका फेरि अनि के हो यो होइन अगाडि मिट छेप्पी यहाँ यसको नाम चाहिँ राम्रो देखिएन कि देखिरहेको कहिले काम राख्दै जान्छन् कति सानो हुँदो चाहिँ हेर्न मुनिया हेर्न कति सानो हेर हेर लास्टै सानो हेर यहाँ मैले हेर्न सक्नुहुन्छ होइन यहाँ अगाडि कति ठुलो रहेछ क्या पुच्छर लामो अनि यता चाहिँ जाफे नेपालको राष्ट्रिय चरो तर यहाँ राम्ररी देखाउने सकिए छैन हिँड हामीले पनि राम्ररी देखिए छैन कि यहाँ छ यस्तो हो यहाँ चाहिँ भिडभाड पनि छ क्या एकदम मान्छेहरू आउने त्यो चाहिँ सारस कत्रो हुनु रहेछ यार फर्स्ट टाइम देखेको यहाँ मैले त फर्स्ट टाइम धेरै चराचुरुङ्गीहरू देखेँ है तपाईँहरू पनि आउन सक्नुहुन्छ अझ मैले पुरा देखाउन सकिरहेको छैन यहाँ चाहिँ अस्ट्रिज रहेछ होइन यहाँ ओहो
कत्रो डेन्जर यार डेन्जर है यहाँ भालु पनि देखियो हामीले पानी यहाँ भिजेछ त यार कत्रो हुनु रहेछ एउटा उहाँ सुतेछ त्यहाँ माथि यो त के छ यहाँलाई यो त खाली रहेछ काय खाली रहेछ उहाँ भित्र रहेछ उहाँ बसेछ काठे भालु यहाँ चाहिँ चितुवा रहेछ ठ्याक्कै चितुवा यता गयो है कता गयो यता आउँछ र घुमिरहेको रहेछ यहाँले स्याल जस्तो यहाँ चाहिँ हात्ती रहेछ होइन म सौरामा यत्रो देखिएको थिएन होला सायद त्यहाँदेखि ठुलो रहेछ यो चाहिँ भाले होला कि है कत्रो यार यहाँ यतापट्टि के हो यसलाई के भन्छ अरे कस्तो भुलेको यार लङ्गुर लङ्गुर होइन र मोना बाँदर भन्दो रहेछ तर मैले चाहिँ लङ्गुर भन्थेँ यार यहाँ देख्न सक्नुहुन्छ त्यस्तो छ होइन यो चाहिँ वन मान्छे होइन यसलाई चाहिँ वन मान्छे भन्दो रहेछ ठ्याक्कै गाजर खानला है दुइटा हातले त्यहाँ च्याप्प माथि समाएर तपाईँले देख्नु भयो क्यार्नु भयो त्यो बगाल तरिकाले खा यार यता चाहिँ अर्ना अर्ना होइन नि अर्ना अर्ना सिङ कत्रो हुँदो रहेछ है किनभने डेन्जर पनि आउँछ नि त यहाँ चाहिँ गैँडा रहेछ है यहाँ गैँडाले चाहिँ परल हाँदैछ है यसरी एउटा यता एउटा त्यहाँ परल हाल्दै हिँड्नुहुन्छ त्यहाँ त अहिले ए कसरी खाएको यार कसरी खाएको यार मैले चाहिँ अब एउटा तपाईँहरूलाई यस्तो बवाल खतरा देखाउनेवाला छु होइन यहाँ आफै पढ्नु है त केले यता म यता छु आइएम हियर अरे कतारा चाहिँ हामी जान्छौँ त्यसलाई हेर्न त्यसले बोलाइसकेपछि नजाने हामी त्यसलाई बोलाएपछि गएर थर्काउनु पऱ्यो यतापट्टि छ जस्तो छ थाहा पाएन मैले त रातो बाँदर बाँदर त जताततै देखिन्छ हेलो रातो बाँदर बल पनि रहेछ बल खेल्दो रहेछ नि क्या बास्केटबल लङ्गुर यहाँ रहेछ नि त लङ्गुर यहाँ माथि लङ्गुर थाहा पाएन मैले यहाँ के छ त नि म यता छु म यता छु भन्थ्यो के अरे है एउ उहाँ रहेछ यार पत्रो यार भित्र बसेर चाहिँ यार यहाँलाई पाटे भाग ए बाहिरै बाहिरै ओइ यो बाघ चाहिँ यहाँ है तपाईँले देख्न सक्नुहुन्छ यहाँ रहेछ बाघ राम्रै देख्ने हेर्नै पाइएन अरे यता आयो नि हुन्थ्यो नि आउनु बाहिर यहाँ चाहिँ बाघले मासु खानु ला रहेछ है यसरी कत्रो हुँदो रहेछ अझ उतापट्टिको अझ ठुलो छ यो भन्दा अझ भित्र पसेकै देखाउनै मिलेन त्यही भएर अझै हामी उता जान्छौँ अब के छ कि छैन नत्र फकाइलागिसक्यो यार डेढ दुई घन्टा जस्तो दुई घन्टा जस्तो भइसक्यो धेरै घुम्न पाइँदो रहेछ यहाँ भित्र यहाँ चाहिँ यस्तो बच्चा बच्चीहरूलाई यो खेल्ने कुराहरू पनि रहेछ यहाँ यस्तो पानी पर्दियो कि यता पानी पर्दियो अब लगभग हेरेर त सकियो अब एकछिन बस्न पऱ्यो भनेको एक ठाँ यतापट्टि तर पानी परेर बस्न पाइएन अब त्यही भएर यो उताएर बसेछौँ यता यस्तो छ यहाँ भिडभाड चाहिँ कडा हामी चाहिँ यहाँ दुई तिन घन्टा जस्तो बस्यो अब चाहिँ निस्किन पर्छ होइन कति बज्यो भन्दाखेरि तिन भइसक्यो यता पानीको छरो छ यता होइन देखि नै हाल्नुभयो यता यस्तो छ
यता बिमल दाई यहाँ गीत गाइराख्नु भयो कस्तो रहेछ बिमल दाई जु दामी रहेछ होइन दामी रहेछ कि यहाँ चाहिँ दिन कटाउन कसरी कटाउँ भनेर यहाँ आइसकेपछि केही सोच्नै नपर्ने दिन त्यसै कट्ने यता त्यता घुम्दा हामीलाई थकै लगाइसक्यो हिँड्दा हिँड्दा कि घरि उता यस्तै भयो अब हामी यहाँबाट निस्किन्छौँ अब भोक लाखा खाजा खानु पऱ्यो होइन अनि त्यसपछि अब कोठातिरै गइन्छ होला सायद हामी चाहिँ ठ्याक्क त्यो चिडियाखाना हेरेर अनि यता सुन्दारा जाम भनेर जान लाग्छौँ अनि अहिले त त्रिपुरेश्वरको जाममा छौँ यस्तो छ अगाडिको अवस्था पछाडि यस्तो जान्छ अब यहाँबाट सुन्दारा हल्का सपिङ गर्नु पऱ्यो अरे विमल दाइले सुन्दारा गर अनि त्यहाँदेखि घुमिन्छ बसन्तपुरतिर नि गइन्छ सुन्दारा पुग्छ होइन यस्तो छ यहाँको अवस्था अब जाम खोल्न लाग हामी चाहिँ अहिले यो बसन्तपुर आइपुग्यौँ अनि उहीँ खाजा खाने भनेको बल्ल यहाँ आएर खाजा खानु लायौँ हाम्रो चाहिँ चाउमिन आहा यो चाहिँ भेज चाउमिन म भेज चाउमिन खाँदैछु विमल दाई उता चिकन चाउमिन खाँदै हुनुहुन्छ होइन अब एकछिन यहाँ बसन्तपुरतिर घुम्छौँ हामी अनि अब कोठातिर जानुपर्छ होइन कति 4:30 हुन लागिसक्यो अब 4:30 भन्दा नि अलि बढी नै भइसक्यो यहाँ बसेर अनि यहाँबाट चाहिँ जान्छौँ है त बसन्तपुरको सर हल्का भिडियो खिच्छु अहिले त्यता गसी हामी चाहिँ अहिले ठ्याक्कै बसन्तपुरमा आयौँ यहाँ चाहिँ जहिले आउँदा पनि यस्तै भिडभाडै हुन्छ कि कहिल्यै खाली हुन्न यस्तो छ होइन यो पुरानो घरहरू होइन यस्तो यो बन्दैरहेको बन्दै छ क्या आज यो मन्दिर अनि यता यस्तो छ होइन यता यो चाहिँ पुराना पुराना मूर्तिहरू यस्तो छन् यहाँ दामी छ